आम नेपाली जनता को देश को आफ्ना समकक्षी को माया र सम्मान पनि पाउनुभयो। समग्रतामा देश र दुनियाले संत नेता कृष्णप्रसाद भट्टराईलाई समर्पण को मूर्ति, त्याग को मूर्ति, सत्याग्रह को मूर्ति, देश र जनता प्रति निष्ठा भावले, निस्वार्थ भावले, समर्पण भावले एउटा राजनीतिमा लाग्ने राजनीतिकर्मीले कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ भन्ने कुराको एउटा उपमा, एउटा प्रेरणा, एउटा प्रतीकको रूपमा सिंह आफ्नो जीवनलाई देशका प्रति जनताका प्रति अर्पण गरेर आज आफ्नो जीवन पर्यन्त पनि ती सबै गुणहरूबाट राजनीति गर्नेहरूलाई, खेलाडीहरूलाई, खेल प्रेमीहरूलाई, विभिन्न व्यवसाय, विभिन्न विधामा आफ्नो जीवन बिताउनेहरूलाई सबै खालको प्रेरणा दिइराख्ने एउटा अद्वितीय, अतुलनीय व्यक्तित्वको नाममा तपाईँहरूले यो आयोजना, यो प्रतियोगिता अगाडि बढाउनु भएको छ।